नमस्कार, स्वागत छ दार्चुला विशेष पावर न्यूजमा, म प्रेम बानिया। दर्शकहरु, यति बेला हामी दार्चुलाको सदरमुकाम खलङ्गामा छौं र खलङ्गामा आइपुगेको न्यूज 24 टेलिभिजनको एउटा समूह यहाँको यथार्थ खिचिरहेको छ र सोधी खोजी गरिरहेको छ कि दार्चुलामा पछिल्लो समय असार 2 गतेदेखि परेको अविरल वर्षापछिको भीषण बाढीले पुर्याएको क्षति र त्यसको असर अनि नागरिकको जीवन सन्तुलनमा आउन सकेको छ वा छैन यसको यथार्थ। यस क्रममा आज हामी प्रस्तुत गर्दैछौ दार्चुला राज्यसँगको सम्पर्कबाट टाढिएपछि अर्थात दार्चुला हुँदै भारतबाट पिथौरागढ वा त्यससँग जोडिएको सड़क सञ्जालबाट नेपालका शहरहरूमा पुग्ने बाटो पनि बन्द भएपछि र नेपालबाट दार्चुलाको सदरमुकाम खलङ्गासम्म आउने बाटो पनि रोकिएपछि सदरमुकामको अवस्था कस्तो छ, यहाँका मानिसहरूको दैनिकी कसरी चलिरहेको छ, यहाँ खाद्यान्नको अभाव वा अन्य अत्यावश्यकीय सेवा र सुविधाको अभाव कस्तो छ, अनि सँगसँगै मानिसहरूले स्वास्थ्य सेवा कसरी पाइरहेका छन् र बजारमा महँगी बढेको छ वा छैन, आजको कार्यक्रममा हामी यो प्रस्तुत गर्नेछौ। काठै दैन काली आयो बगाई लाग्यो जुनी भरेका छैन, काठै दैन काठै दैन मोटो दुख्या आशो भाग्या सुन्दिन्या कोही छैन, काठै दैन आँखै तल बगाई लाग्यो आठ बिसी घर बार, काठै दैन मायाको फुल कहाँ होला सरकार, काठै दैन को देला मायाको फुल कहाँ होला सरकार। दार्चुलामा यति बेला पेट भरी भात खानका लागि चामल किन्छु भन्दा पनि नपाउने स्थिति छ, दाल छैन, तेल चिनी र ग्यास छैन, झण्डै महिना दिन बित्न लागिसक्यो, सरकारले पठाउने भनेको राहत पर्याप्त पुग्न सकेको छैन, दार्चुलामा र मानिसहरू छटपटाउन थालेका छन्, कतैबाट पनि जाने ठाउँ छैन, सड़क मार्ग सबै अवरुद्ध छ, भारत तर्फका सबै बाटो बन्द छन्, झण्डै एक महिना बित्न लागिसक्यो, अलि अलि गरेर पुगेको खाद्यान्नले खलङ्गालाई फेक्न सकेको छैन र चरम अभाव शुरू भइसकेको छ। अझ केही दिनदेखि त सेनाको ठूलो हेलिकप्टर समेत जान सकेको छैन र समस्या झन बढेको छ, चरम अभाव भोगिरहेको छ दार्चुला। महाकालीको बाढीले दार्चुलाको सदरमुकाम खलङ्गालाई क्षतविक्षत बनाएपछिका केही दिनसम्म त खलङ्गामा रहेको खाद्यान्नले संकट केही हेगेको थियो, तर बजार नै बगाएकाले भएका दाल चामल सबै सकिएपछि संकट फेरि शुरू भएको हो। नेपाली सेनाको हेलिकप्टरले बोकेको चामलले अरू केही दिन थेगेको थियो। हेलिकप्टर मार्फत दार्चुला पुर्याइएको नेपाल खाद्य संस्थान र साल्ट ट्रेडिङ कर्पोरेशनको खाद्य सामग्री पनि 2 दिनमै सकिएको थियो। त्यसपछि बजारमा महँगी शुरू भएको थियो र जति नै महँगो भए पनि चामल किनेर खाएका जनताले त्यो पनि पाउन छाडेका थिए। मंगलबारदेखि नेपाली सेनाको सानो हेलिकप्टरले दत्तुबाट चामल ओसारिरहेको भए पनि त्यो पर्याप्त हुन सकेको छैन। दत्तुसम्म ट्रकमा पुर्याइएको खाद्यान्न शत्रु भञ्जन गुल्मका 70 जनाको टोलीले दत्तुबाट पिठ्यूमा बोकेर 14 क्विन्टल चामल खलङ्गासम्म ढुवानी गरेका थिए। सदरमुकामको खाद्य संकट टार्न तत्काल हेलिकप्टर मार्फत चामल ढुवानी गरिएको शत्रु भञ्जन गुल्मका गुल्मपति विमल राज शर्माले बताएका छन्।
खलङ्गाबाट करिब 18 किलोमिटर दूरीमा रहेको दत्तुबाट सेनाको टोलीले चामल बोकेको हो। नेपाल खाद्य संस्थानले दार्चुलाका लागि 190 क्विन्टल चामल ट्रक मार्फत दत्तुसम्म ढुवानी गरेको छ। सेनाको हेलिकप्टर र टोलीले ढुवानी गरेको चामल मंगलबारदेखि बिक्री वितरण शुरू गरिएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार असार 23 गतेसम्म 122 जना महाकाली बाढ़ी पीड़ित परिवारलाई जनही 35,000 का दरले राहत रकम वितरण गरिसकिएको छ। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार बाढ़ी प्रभावित 407 परिवारलाई 56 क्विन्टल चामल वितरण गरिएको छ। त्यसै गरी 610 किलोग्राम दाल, 3640 प्याकेट चाउचाउ, 105 किलोग्राम चिउरा र 341 किलोग्राम चिनी, त्यस्तै 220 लिटर खाने तेल अनि 61 सेट भाँडाकुँडा पनि वितरण गरिएको छ। त्यस्तै 294 थान कम्बल, 267 थान त्रिपाल वितरण भइसकेको छ। बाढ़ी पीड़ित र प्रभावित गरी 1,427 जनालाई राहत सामग्री वितरण भएको प्रशासन कार्यालयले जनाएको छ। बाढ़ी पीड़ितलाई राहत दिन केयर नेपालले 22 क्विन्टल चामल, 7 क्विन्टल दाल, 6 क्विन्टल चिनी र 100 लिटर खाने तेल उपलब्ध गराएको छ। यसै गरी रेडक्रसले 400 कम्बल र 200 त्रिपाल उपलब्ध गराएको छ। 8 कार्टुन औषधि र 20,000 थान पानी शुद्धिकरण गर्ने ट्याब्लेट पनि दार्चुला पुगेको छ। महाकालीको बाढीले आक्रान्त दार्चुला सदरमुकाम खलङ्गा खाद्यान्न अभावमा पनि पिल्सिएको छ। पछिल्लो समय नेपाल खाद्य संस्थान र साल ट्रेडिङ कर्पोरेसन मार्फत केही खाद्यान्न सामग्री दार्चुलामा हेलिकप्टर मार्फत पुर्याएको छ, तर हात्तीको मुखमा जिरा झैं भएको छ र दार्चुलावासी धेरैले अहिलेसम्म पनि चामल पाउन सकेका छैनन् र खाद्यान्न अभाव भएको छ र यो भोकमरीले पनि दार्चुलावासीलाई पिरोलेको छ। यसै गरी दार्चुलाको खलङ्गामा भइरहेको चरम खाद्यान्न अभावपछि नेपाली सेनाको हेलिकप्टर र टोलीले 3 दिनमा 133 क्विन्टल चामल खलङ्गासम्म ढुवानी गरेको छ। नेपाल खाद्य संस्थानले मोटर मार्ग हुँदै दत्तुसम्म पुर्याएको चामल सेनाको हेलिकप्टर र टोलीले खलङ्गासम्म ढुवानी गरेको हो। आइतबार सेनाको हेलिकप्टरले 5 पटक गरी 24 क्विन्टल चामल ढुवानी गरेको थियो। यसै गरी शत्रुभञ्जन गुल्मको 70 जनाको टोलीले आइतबार नै 14 क्विन्टल चामल पिठ्यूमा बोकेर ढुवानी गरेको थियो। सोमबार सेनाको हेलिकप्टरले 7 पटक गरी 35 क्विन्टल र मंगलबार 13 पटक गरी 74 क्विन्टल चामल ढुवानी गरेको थियो। सदरमुकाम खलङ्गाको खाद्यान्न अभाव टार्न सेनाले चामल ढुवानी गरेको हो। 3 दिनसम्म दत्तुबाट चामल ढुवानी गरी मंगलबार हेलिकप्टर धनगढ़ी हुँदै काठमाडौँ फर्किएको छ। नेपाल खाद्य संस्थानले दत्तुमा पुर्याएको 190 क्विन्टल चामल मध्ये 133 क्विन्टल चामल खलङ्गासम्म ढुवानी भएको छ र यसपछि आम मानिसलाई केही र थोरै भए पनि राहत मिलेको छ। नेपाल खाद्य संस्थानको चामल मंगलबारदेखि खलङ्गामा बिक्री वितरण पनि शुरू गरिएको छ। सड़क भत्किएर यातायात अवरूद्ध भएपछि खलङ्गामा खाद्यान्न अभाव हुँदै आएकामा खाद्य संस्थानको चामल बिक्री शुरू गरिएको हो। सेनाको हेलिकप्टर र टोलीले ढुवानी गरेको चामल बिक्री शुरू भएको हो। पहिलो दिन खलङ्गामा डेरा गरी बस्ने विद्यार्थीलाई चामल बिक्री गरिएको छ। विद्यार्थी परिचय पत्रको आधारमा एक साताका लागि प्रति विद्यार्थी 5 किलोग्राम चामल बिक्री गरिएको छ। चामल बिक्री वितरणलाई व्यवस्थित बनाउन जिल्ला प्रशासन कार्यालयले मंगलबार विद्यार्थी र बुधबार बाढ़ी पीड़ित तथा प्रभावितलाई बिक्री गरिने जनाएको छ। पहिलो दिन मंगलबार 586 जना विद्यार्थीले परिचय पत्र देखाएर चामल किनेका थिए। घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयमा वितरण गरिएको चामल किन्न आउनेको भीड लागेको छ। नेपाल र भारत दुवैतर्फ सड़क यातायात अवरूद्ध भएकाले खाद्यान्नको अभाव चरम हुँदै गएको छ। खलङ्गामा चामल किन्न आउनेमा धेरै जसो महिला छन्। सदरमुकाम खलङ्गाका साथै जिल्लाका ग्रामीण भेगबाट समेत चामल किन्न आउनेको संख्या बढेको छ। बुधबार महाकाली बाढ़ी पीड़ित र प्रभावितहरूलाई प्रति परिवार एक साताका लागि 10 किलोग्रामका दरले चामल बिक्री गरिएको छ। खाद्य संस्थानको बिक्री वितरणलाई व्यवस्थित र प्रभावकारी बनाउन वरिष्ठ उद्योग अधिकृत हरिलाल श्रेष्ठको नेतृत्वमा घरेलु तथा साना उद्योग विकास समितिका कर्मचारी समेत परिचालन गरिएका छन्। खाद्य संस्थानको मोटो चामल प्रति किलो 34 रुपियाँमा बिक्री गरिएको छ। चामलका साथै खलङ्गामा खाना पकाउने ग्यासको चरम अभाव बढेको छ र सँगसँगै चिनी, तरकारी, खाने तेल लगायतको आधारभूत आवश्यकता पनि पूरा हुन नसक्दा
खलङ्गावासी छटपटी रहेका छन्। कठै दैन अझै पन बाँचिन्थ्यो कि सरकारले सम्झे त कठै दैन अझै पन बाँचिन्थ्यो कि सरकारले सम्झे त विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 yen, $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 yen, हजुर, अब मात्र 700 yen। असार 2 गते महाकालीमा आएको भीषण बाढीले दार्चुलाको सदरमुकाम खलङ्गा र त्यस वरपरको क्षेत्र बगाइसकेपछि र नेपालतर्फ जोड्ने सड़क भत्किसकेपछि दार्चुलाको सदरमुकाम खलङ्गामा खाद्यान्न लगायत सबै उपभोग्य सामानको अभाव भएको छ। यतिखेर दार्चुलामा बजारमा चामल किन्न पाइने अवस्था छैन। आज असार 19 गते पुगिसक्दासम्म दार्चुला सदरमुकाम भएको सबै खाद्यान्न सकिसकेको छ। बजारमा चामलको अभाव छ, बजारमा तरकारीको अभाव छ, बजारमा अन्य उपभोग्य वस्तुहरूको अभाव छ। यदि अभाव छैन भने दार्चुलामा मात्र खाने पानीको अभाव छैन, अन्य सबै वस्तुहरूको अभाव छ दार्चुलामा। यतिखेर नेपाल सरकारले तत्कालै सम्बोधन गर्नुपर्ने उनीहरूको माग रहिआएको छ। नेपालको बाटो पनि पुरै भत्किसकेको छ र राशन पानीको यहाँ साह्रै अभाव छ। अहिले चामल छैन, दाल छैन, केही पनि छैन। महँगाई यति बढिसकेको हिसाबै छैन। कालो बजारी पनि भइरहेको थियो, अब कालो बजारी गर्ने ठाउँ पनि रहेन। अब किनकि कालो बजारी गर्ने भनेर सबै राशन छैन भने केको कालो बजारी गर्छन्? अब त्यही कारण यो चाहिँ अहिले छिटोभन्दा छिटो सरकारले यहाँ चाहिँ यो राशनको व्यवस्था चाहिँ छिटोभन्दा छिटो कसरी हुन्छ के हुन्छ मिलाइदिनु पर्यो। सरकारले यसबारेमा चाहिँ गम्भीर हुनु पर्यो, नत्र भने नेपालमा सायद 74 जिल्ला मात्र रहलान्, 75 जिल्ला गायब हुन पनि सक्छ। जनता यति निराश भइसकेका छन्, जनताको आँखामा आँसु छ। यो कुरा चाहिँ सरकारले बुझिदिनु पर्यो। महाकालीले चाहिँ बढी पीडित गराइदियो। दार्चुला सदरमुकाम पुरै लगिसकेका छ। यहाँदेखि चाहिँ अब हाम्रो 100-150 घर जति भनौँ, टहरादेखि लिएर त्यो चाहिँ अब जाने बाटोसम्म लगेर हामी चाहिँ धेरै मार्कामा पढिसकेका छौँ। 2 गते बाढी आएको थियो, 2 गतेदेखि भनौँ आज 20 दिन भयो। 20 दिनमा हामीसँग केही स्टक थियो, इन्डियाबाट ल्याएको, नेपालबाटको पनि स्टक थियो, त्यो स्टकले अहिलेसम्म चलायौँ। अब हामीले स्टक चाहिँ निल भइसकेको छ। राशन पनि छैन, ग्यास पनि छैन, मर्तेल पनि छैन, दाउरा पनि छैन। खाद्यान्नको अवस्था एकदम, दाल विशेष गरी चामल चाहिँ एकदमै कम छ। चामल छँदै छैन, इन्डियाबाट पनि आइरहेको छैन। इन्डियाको नहुँदाखेरि यहाँ नेपालको त झन् छैन। त्यो हिसाबले चाहिँ एकदम चामल छँदै छैन भन्दा पनि हुन्छ। चामलै खोज्न आएको, तर केही पनि इन्डियामा नुन तेल भएको केही छैन, चामल काहीँ पनि छैन। खतीको आज लैजान्छु भनेर आएको, पाउँदै पाएन। के भन्यो, चामल किन दिएन? अब भोलि आउँछ, भोलि पर्सि आउनु भन्ने भनेर भन्नुहोस्। ग्यासको पनि अहिले हामीलाई धेरै समस्या छ। अहिले खाना पकाउने तेलको पनि समस्या छ। दार्चुलामा त हाहाकार छ नि, अहिले त एकदमै समस्या छ। त्यो हिसाबले व्यापारीलाई त अब झन् समस्या छै छ। अब त्यो त कसलाई भन्ने, के भन्ने, के कुरै छैन। अब त्यो भनौँ नि, त्यो समस्या छ। कठै दैन के गरी जलाउने होला,
कठै दैन फेरि देखिन पाइएला कि उइनीको दर्चुला। बजारको अवस्था के छ भने महँगाई धेरै किसिमले चाहिँ चोरी व्यापारीहरू त्यस किसिमले इन्डियामा महँगै सामान बेचिरहेका छन् र नेपालमा भएको खाद्य सामग्रीहरू ठुल्ठुला सहरहरूको सबले नदिल्ली बगाएर लग्यो। अहिले जुन हाम्रो नेपाल सरकारले हामीलाई राहत भनेर चाहिँ जो पाँच केजी दिने किसिमको जो हेलिकप्टरबाट यहाँ ढुवानी गरेर दिन सकिने किसिमको त सम्भवै छैन। एकदम यहाँको बजारमा चामल र घिउ सिद्धिएर एकदम हाहाकार मचिएको छ। महँगी केही दिन व्यापारीहरूले चोरी छिपी गरेर डबल पनि पैसा लगाएको थियो। आलुकै पैसा बजारमा किन्न जाँदा 80 रुपियाँ र 100 रुपियाँ केजी लागिसकेको छ। अब तपाईँहरू के चाहनुहुन्छ, सरकारले तपाईँहरूलाई के गरिदियोस् भन्ने चाहना छ? हाम्रो चाहना भनेको वास्तवमा सरकारले कुन किसिमले यसरी हेलिकप्टरबाट पुगाएर सकिने सम्भव कुरा त छैन, तर तैपनि हाम्रो जुन यो मल्लो भएको रोड हो त्यसलाई छिटो छरितो जेसिबी र स्काइभेटर लगाएर चाहिँ यदि जीव र ट्रकहरू छिर्न पायो भने सदरमुकाममा यो भोगमारी चाहिँ बचाउन सकिन्छ। अब चिज व्यस्त हो भैया, चिज आजभन्दा केही छैन है विशेष, दाल चामल सामान कमी छ, साग सब्जी दाल तरकारी चामल छ कि छैन, साङ्गुलले कमी छ, सधैँ छैन छैन, साङ्गुल साङ्गुल छैन। कतिमा बेच्नुहुन्छ साङ्गुल? अब भएबाट 40 हो बेच्दा अरे नि साङ्गुल भएन यति कहिलेदेखि छैन चामल साङ्गुल? अब हो कि यो अगाडि विशेष कम कमी हो, आजभन्दा त पट्टैन यति चामल। 6 महिना खान पुग्ने रासनहरू सामानहरू मसित स्टक गरेर राखेको थियो, बाटो बन्द हुन्छ भनेर, अहिले त्यो सबै स्टोर गरेको सामानहरू केही पनि उठाउन पाइएन। अहिले बजारमा माल सामान केही पनि छैन, त्यही कारणले यथावत नै छ। बजार भाउ महँगेको छैन सर, छैन, सामान पनि छैन, त्यस्तो महँगेको पनि छैन, खाद्यान्न अभाव चाहिँ भइसकेको छ सर। चामल पिठो तेलहरू त्यस्तो छैन अहिले, बाटो अवरुद्ध भन्नुको कारण यस्तै भइरहेछ। अब केही छैन, अब यति मात्र हो सामान, अरू आइरहेको छैन, बाटो न इन्डियाको छ न नेपालको, बिच बाटोमा ब्लकको कारण अब त्यति छ, खाद्यान्न पनि छैन, अब यति हो सामान भनेको। पाएर नै राख्यो हामीले त, पाएर खा छैन, त्यो कहाँ पाइया छ सामान त, पाए पाइँदै पाइँदैन, अहिले त कति महँगाई बढिया छ। अहिलेको स्थिति चाहिँ हजुर, अब सामान चाहिँ पाउन लागेको छैन होइन, अनि तरकारी खरकारी खान पनि समस्या भइरहेको छ, अलिकति इन्डियाबाट पनि लिएर खान्थ्यो, त्यो पनि इन्डिया पनि छैन आजभोलि होइन, अनि के गर्ने अब समस्या चाहिँ अहिले धेरै समस्या परिसकेको छ हामीलाई। अहिले महँगी कतिको बढेको छ? महँगी चाहिँ धेरै छ सर, जो 100 रुपियाँ हाल्ने ठाउँ चाहिँ अहिले 150 रुपियाँ परिरहेको छ, अनि 50 रुपियाँ हाल्ने ठाउँ चाहिँ 80-90 परिरहेको छ, अनि त्यो चाहिँ एकदम पिडमा परेका छौँ हामी, त्यही त दार्चुलावासी चाहिँ के गर्ने पत्ता नजिक कारण रहेछ, कहाँ बाटो छैन, तरी बाटो छैन, मरी बाटो छैन, बाढी पहिरो आएर बाटो घाटो त कहाँ छैन, पीडित भए त सबै आया छन्। यस्तै पहिले हेरिदियो भए हाम्रो यो पुरा सदरमुकाम बस्ने थियो, इन्डियावालाहरूले पक्की पक्की बाँध्यो बाँध्यो बाँध्यो, जम्मै पानी यता काटियो, अनि यता काटिएर हाम्रो सब खलङ्गाकै उ भइया छ। अहिले बजारको भाउ के छ भन्नुहोस् त? बजारको भाउ एकदम आकाशीय छ, किन्नु नसकिने छ, वरिपरि बाटो नभएर वारीपारी बाटो नभएर पनि हो नि, सामान नभएर पनि हो। अब बढी जसो जनताहरू इन्डियाको भरमा थिए, अनि इन्डियाको बाटो बन्द भयो त यहाँ त चामल